Ich denke. Ja, haben wir ja, haben wir Bayer, haben wir Bier, Himalifuri, Bier, Bayer, Betty. Ich kann sagen, haben wir Bayer, Kotan, Gott, ich würde wieder Bayer, Betty, Jell. Bayer, ich go. यो हाम्रो जकुजी जकुजी भनौँ स्विमिङ पुल भनौँ सबै यो हाम्रो स्पेसल नेचुरल सबै चिज हेरौँ म कतिसम्म सास रोकेर बस्न सक्छु गुड मर्निङ नमस्ते साथीहरू यहाँलाई सौरभ ब्लगमा स्वागत छ है अनि आज चाहिँ शनिबार अहिले बिहान 5 बजिरहेको छ आज चाहिँ म चाहिँ यहाँ चाहिँ यो झोलाहरू बोकेर चाहिँ आज हल्का तालतिर स्विमिङ गर्छु भनेर जान लाउँदैछु स्विमिङ चाहिँ यतिखेर चाहिँ अलिकति त्यहाँको पानीहरू चाहिँ अलिकति चिस अलिक गर्मीको समय छ है अनि गर्मीको समय चाहिँ बिहान बिहान चाहिँ अलिकति तात तातै हुन्छ अनि दिनमा गर्मीमा फेरि पौडी खेल्न जाँदा चाहिँ अलि आजकल घाम बेसी भइरहेको छ है अनि अलिकति ए घाममा डढ्ने भने डढ है आज जगिङ त्यही आज जगिङ गरेन त्यही भएर म चाहिँ त्यो स्विमिङ गरौँला भनेर सिधै भनेर चाहिँ आज चाहिँ यहाँ रेडी पारेर राखेको छु है मैले यहाँ हाम्रो दुईजना परेश बाबुहरूलाई पनि उठाएको छु है यिनीहरूले ढिलो गरेछ अहिले यहाँ चाहिँ हाम्रो दुईजना बच्चाहरू छन् है अलिक उनीहरूलाई ढिलो उठ्यो आज चाहिँ अलिक नत्र अलिक छिटो छिटो जाउँला भनेको म चाहिँ यो पोइन्टबाट जहिले अब यहाँबाट मेरो जगिङ सुरु हुन्थ्यो अरू दिनमा चाहिँ आज चाहिँ अब स्विमिङ गरौँला भनेर है त्यही भोलि बिस्तारै चाहिँ अब यिनीहरूसँग भाग्न चाहिँ अहिले अप्ठ्यारो हुन्छ जस्तो अनि बिस्तारै बिस्तारै हिँड्दै जाउँ त्यही त बाटो यस्तो छ यहाँ ठ्याक्कै 1.5 किलोमिटर जति छ अब आउन जाँदा गरे भनौँ 2-2.5-3 किलोमिटर जति हुन्छ अब बिहानको लागि हल्का फुल्का जगिङ कति 20 मिनट जति जगिङ हुन्छ अनि बेलुका आएर चाहिँ हल्का फुल्का यसो लाइट जिम गरिन्छ त्यतातिर कालिज पाउँछ भने कि त्यतातिर कालिज छ भने चाहिँ एक दिन चाहिँ त्यहाँ गएर एकदिन त्यहाँ चाहिँ भिडियो बनाउँछु म त्यतैको गएर भिडियो बनाउँछु स्विमिङ खेल्नलाई चाहिँ पहिला हामी चाहिँ यहीँकै यही ताल यही नहरमा सानो सानोमा चाहिँ ऊ हाम्रो बाबुभन्दा नै सानोमै थियो लगभग म नर्सरी युकेजी क्लास हो त्यो त्यतिखेरबाट चाहिँ त्यतिखेर चाहिँ यहाँ स्विमिङ खेल्न सिकायो त्यहाँबाट चाहिँ तला भाग पाम परे क्या हो ल है ल है ब्रेकनास्ता लायो हाम्रो ब्रेकनास्ता अब घाम पनि लाग्न लागिसक्यो होइन आउँदा आउँदा कति बजी यहाँ 1 घन्टै लाउनु लागिसक्यो सुस्तो गर्दैन बाबुहरूले गरे ल त्यहाँ सनराइज पनि हुन लाग्यो काम पनि हुँदा लाग्यो तर भ्यानो यो ठाउँ चाहिँ माहौलै एकदम अर्कै फिल हुन्छ कि भ्यानो त्यही भएर भ्यानो उठेर जगिङ गर्नु मर्निङ वाक गर्नुको फाइदा यही छ कि यति शान्त वातावरण हेर्न पाइन्छ शान्त ठाउँ आज चाहिँ कति राम्रो घाम निक्ल्यो क्यामेरामा त्यति साह्रो राम्रो आउँदैन तर कस्तो मजाको सनराइज भइरहेछ पौडी ताल अहिले यहाँ ताल पनि बढेछ अस्ति हामी स्विमिङ गर्न आउँदाखेरि ऊ परसम्म थिएँ है सिसा छ कि छैन बाबु हिजो यहाँ सिसै सिसा फोडेर राखिरहेछ फेरि काट ल्याएर बियर खाएर मान्छेहरू बङ यहीँ फोडेर हिँडेको थियो हिजो ल साथीहरू अब चाहिँ हल्का हिँड्दै हिँडेर आउँदा यसो गर्मी पनि भएछ पौडी खेल्नलाई ठिक्क हुन्छ अब झन् अलि क्यामेराको लाइट अलि उठ्छैन माछा होइन पानी त के बिहान बिहान तातो तातै हुन्छ त्यही बिहानको नुहाउनुको रमाइलो छुट्टै छ क्या त्यही चाहिँ धेरै त बिहान बिहान पौडी खेलिँदैन है कहिले कहिले यसो आएर पौडी खेलिन्छ ल म चाहिँ अब यसो
डाइ भन्छु ल साथीहरु अब चाहिँ म डाइ भन्छु पानी माथि माथि तातै छ तर अलिक तल गएपछि अलिक चिसो चिसो हुन्छ क्या पानी चाहिँ ल भाउ सवाद है माथि माथि त पानी तात तातै रहेछ मेरो खुट्टा दुखे यार अस्ति नै खुट्टा मर्को अहिलेसम्म दुखिरहेछ अत्तरी बिहानको यो हाम्रो जक्कुजी जक्कुजी भनौँ स्विमिङ पुल भनौँ सबै यो हाम्रो स्पेसल नेचुरल सबै चिज बिहानको यस्तो आनन्द बाबै पानी आजको त गहिरो अलिक गहिरोमा त चिसै होला है तर त्यति साह्रो तातो पनि छैन ए चिसो पनि छैन यहाँ हाम्रो बच्चाहरूलाई पनि पौडी खेल भनेको छेउछेउमा खेल है बाबु छेउछेउमा खेल छेउछेउ यहाँ चाहिँ माछा सधैँ बेलुका बेलुका जाल हान्छ तर आजकल यो ठाउँमा त्यति साह्रो माछा भेटिँदैन जस्तो लाग्छ किनकि खै पहिला पहिला हामी सानो सानोमा हुँदाखेरि कस्तो ठुल्ठुलो माछा देख्थ्यो यार आजकल चाहिँ धेरै तिलिपिया तिलिपिया माछाहरू पनि देख्छ यो तिलिपिया माछा चाहिँ मान्छेहरूलाई चाहिँ चाइनिज माछा भन्दो रहेछ तिलिपिया माछा आएपछि सबै अरू माछाहरूको सखाप पारिदिने क्या मान्छे यो छिटो बढ्ने पनि अनि अरू अरू माछाको खाना चाहिँ सबै आफूले खाइदिउँ त्यसरी बाँकी रहेको माछालाई कम पर्दो रहेछ त्यसरी चाहिँ तिलिपिया भएको ठाउँमा खासै अरू माछाहरू अलिक उस हुर्किनै नपाउने यो चाहिँ हाम्रो ब्याक मेरो खुट्टा अस्ति नै मड्केको अहिलेसम्म अलिअलि दुखिरहेछ राम्रो चलाउन पाएको छैन यो क्यामरा अहिले फोन पुटुक्क गयो भने गयो फेरि हो आज जगिङ नगरेको यही हो मेरो एक्सर्साइज अब टाइम टाइममा स्विमिङ स्विमिङ गर्दै गर्नु पर्ला सो कहिले कहिले मात्रै गरिन्छ खासै पौडी खेल्न आइदिएन भनौँ घरको छेउमै यत्रो ठुलो ताल छ है पौडी खेल्न सिद्धमिति कहिले झक्कल झुक्कलमा यस्तै ब्लगिङ गर्ने भनेर मात्रै आइन्छ यार आज चाहिँ यसो स्विमिङ गरेको यसो भिडियो बनाऊ भनेर चाहिँ यो आएको यता चाहिँ ठिकै छ दिनमा चाहिँ अलि गर्मी जाने आउनै सकिँदैन यतिखेर बेस्ट छ पौडी खेल्न चाहिँ यस्तो तातो आज साँच्चै कस्तो तातो न्यानो भएर तातो त त्यस्तो तर मजाको न्यानो अलि मुनि मुनि चिसो हुन्छ तर अलिकति अलि अलिकति उता गयो भने अलिक चिसो हुन्छ होला अहिले चाहिँ यहाँ चाहिँ यतिकोसम्म त वार्म वाटर लिकवार्म भन्छ नि हो त्यस्तै भइरहेछ एक्सर्साइज त गर्नु पऱ्यो नि त है त्यत्रो खाइन्छ है अलिअलि खाइने होला ठिकठाकै खाइन्छ तर एक्सर्साइज चाहिँ हल्का फुल्का त्यस्तो हेभी चाहिँ गर्दिनँ म चाहिँ तर अलिअलि यसो बिहान जस आउने जाउने गरेर मेरो 20 मिनटको आउने जाने हुन्छ अनि क्या बच्चाहरू यस्तो पौडीले डुब्लिम ओहो आँखा रातो रातो भयो यार भित्र बसिरह भित्र बसिरहँ जस्तो भयो ह बाहिर निक्लिन मन लागेन तर बाहिर हावा चलिरह चिसो चिसो बाहिर निक्लियो बाहिर बाहिर बरु चिसो लागिरह यहाँ निक्लिन मन लागेन नि त यार बाहिर निक्लिँदा पो चिसो चिसो भएर तर आछु आछु आउँछ यार के अरे फेरि अलिकति नाक चाहिँ अलिक सेन्सिटिभ छ क्या अलिकति उसो हुनु बित्तिकै आछु आछु आउँछ पानी चाहिँ हेर्दा हरियो देख्छ तर कति सफा छ यो
ओहो तर यही हो नेचुरल हाम्रो नेचुरल भ्यानाको हट स्प्रिङ यो जकुजी जे भयो भने यतिखेरको पौडी खेल्न चाहिँ मजा छुट्टै ओ सिसा सिसा हो कि के हो म प्याट खुट्टा काटेँ नि त ठिस हुन्छ झ्या हुन्छ हेरौँ म कतिसम्म सास रोकेर बस्न सक्छ कति सेकेन्ड भयो 15-20 सेकेन्ड न त जस 30-40 सेकेन्डसम्म त गर्न सक्छ अब हल्का पौडी सौडी खेलेर एकछिन है एक राउन्ड हो त्यतातिर एक राउन्ड मारेर जानुपर्छ झाँचे हाँचे आउँला गाँचे होइन ओहो चिसो चिसो हुँदै गयो अब त निक्लिनु पऱ्यो आजको हाम्रो बिहानको स्नान गरियो चिप्लो छ ल्याऊ ए नाक चुइचो भएर रुगो लगाए नि ठिस हुन्छ अब यसो कडा सबै लगाएमा जाडो हुन्छ अब त ल साथी पौडी खेल्यो आजकै धेरै दिनपछि तर हल्का छ्याछु रुवा लाउनु लगायो नि त तर पौडी खेल्ने सबैलाई झ्याउ चाहिँ यो कि कानमा पानी पस्ने त्यही डुवाई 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 गर्ने ल यहाँ हाम्रो बाबुले यहाँ ढुङ्गाहरू लिएर चाहिँ यसलाई चाहिँ गाई तार्ने है यो चाहिँ गाई तार्ने कति कति साथीहरूलाई थाहा छ कि थाहा छैन यो गाई तार्ने भन्ने चिज सानो सानोमा हामी खुब यस्तो गेम खेल्थ्यौँ क्या कसले बेसी टाढा यो ढुङ्गा फालेर तैराउने भन्ने यो एउटा गेम हो त्यो खेलिन्थ्यो है आज हेरौँ ओहो यो साह्रै बत्ती हो अब चाहिँ लाग्नु पऱ्यो है अब चाहिँ बिस्तारै घरतिर लाग्नु पऱ्यो ढुक्रा अब घर तात तातो चिया पिउ नि ल बाबु जाउँ अब ल ल चिसो चिसो एकछिनको ल हाम्रो यहाँ हाम्रो भाइहरू हाम्रो बिहोरको हिमालीपुरीको बिहोर भाइहरू भेटियो आजकल चाहिँ हाम्रो भाइहरू कता न कता एउटा दुइटा भाइहरू भेटिन्छ ल हाम्रो बाबु भाइहरू यहीँको हजुर यहाँ भनाटिकको ए भनाटिकतिर यहाँ जगिङ आउँछ हजुर बा त्यत्रो टाढोबाट सही हो जगिङ गर्नुपर्छ ल सही हो ल साथीहरू आजलाई चाहिँ यति नै आज चाहिँ हाम्रो एकजना दुईजना भाइहरू भेट्यो अस्ति मैले भिडियोमा चाहिँ कहिले राखेको थिएन आज चाहिँ भिडियोमा राख्न पाइयो यहाँ दुईजना भाइहरू भन्डाडिकबाट अरे उताबाट त्यही हो ल साथीहरू आजलाई यति नै गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्दै गर्नु होला हामी फेरि अर्को भिडियोमा फेरि बिस्तारै ब्लगिङहरू पनि गर्दै गर्नु होला अब हिमालीपुरीको त छँदैछ जान न अगाडि हेरौँ है यो ठाउँ चाहिँ गङ्गटा मार्ने ठाउँ हो क्या अरे अब पछि अलि पानी अलिअलि मार्ने बेला भएको छैन पछि पानी ठुलो भएपछि पछि पानी ठुलो भएपछि एक दिन आएर गङ्गटा समात्नुपर्छ क्र्याब क्र्याब हन्टिङ भनेर सिजन अलि सिजन भएन वा अलि अब पानी पाउन सुरु हुन्छ यो असार साउनतिर त्यतिखेर चाहिँ यहाँको पानी अलि भेल ठुलो हुन्छ नि त है त्यतिखेर गङ्गटा बाहिर निक्लिन्छ त्यतिखेर अनि समात्न अलिक सजिलो हुन्छ ल आजलाई यति नै गरौँ।